지브로 Good morning, 사디로 Himali Vlog ma welcome, 수고하셨어요 Only 아미치 I'm from Gauma, hey. Most charming Gauma, 보는거다아니이타운지 I'm from Bakre Jagat, 타티 Bakre Jagat 타티인데 hey. 대원지따라만세를거티파이 Gauma 그옆에베타옆에거타운지니आज अहिले कति कति त्यस्तै त्यस्तै कहानीहरू पनि सुनिरहन्छ रितिएको गाउँ मान्छे नभएको गाउँ त्यस्तै त्यस्तै यो गाउँ ठाउँ पनि त्यस्तै त्यस्तै भइरहेको छ अहिले स्थिति हाम्रो हुन त यो डाँडामा चाहिँ त्यति साह्रो बस्ती हाम्रो थिएन तैपनि जति पनि छन् त्यो पनि घरहरू बिस्तारै रितिँदै तल बेसी छतिरसबै मान्छेहरू अब अलिकति रमझमझ आउँछ त्यतातिर झर्छन् तर हाम्रो स्थिति हाम्रो गाउँ ठाउँको स्थिति पनि अहिले त्यस्तै त्यस्तै कहानी त्यस्तै त्यस्तै छ तर म धेरै वर्षपछि यो ठाउँ आएँ तर एउटा फिल चाहिँ एउटा कस्तो रमाइलो फिल चाहिँ के फिल गरेँ भने चाहिँ है मान्छेहरू हामी बिहान बिहान उठेर सहरतिरएउटा पिस मोमेन्ट खोज्छौँ नि एउटा योगा गर्ने खोज्छौँ तर यहाँ चाहिँ एक फर्स्ट इम्प्रेसन के फिल गरेन मैले मान्छे यो ठाउँमा अहिले यहाँ बसेर चाहिँ हामी भन्छौँ आँखा बिना आँखा बन्द गरेर एउटा योगा गरेको जस्तो फिल भयो यति शान्ति यस्तो पिस भन्छ नि त्यो त्यस्तो फिल गरेँ मैले चाहिँ यहाँ चाहिँ खुले आँखा आँखा खुल्ला गरेर पनि मान्छे योगा गर्न मिल्ने ठाउँ जस्तो भयो अरे हाम्रो दिदी र म दिदीलाई चिडाउने हामी बिहानको हाम्रो पहिलो रसम हाम्रो चाहिँ यही हो दिदीलाई पनि मैले यहाँ सिकाइदिएँ कि बिहान उठेर यसो ग्रिन टी पिउनु भनेर यहाँ हाम्रो भर्जनको ग्रिन टी होइन मेथी जिरा पानी हाम्रो दिनको सुरुवातको पहिलो के हुन्छ त्यसलाई जे भन्नु त्यही हो कुर्नु न छोडाएर खानु न हाम्रो साइली आमा बिहान बिहान चिसो चिसो मकै टुङ्लु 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 छोडाइरहनु छ बिचरा दाँतै छरिसक्यो रमाइलो बिचरा मिठो छ तिमी मेरो आँखाको नानी ल साथीहरू यो हाम्रो कन्टिनेन्टल ब्रेकफास्ट बोइल एग विथ बोइल कर्न छैन त हाम्रो स्विट एन्ड बिहान बिहानको मेरो ब्रेकफास्ट त यस्तो छ एक्स्ट्रा आज एक्स्ट्रा मकै पनि छ पहिला चाहिँ म अन्डा खान्छु होइन अन्डा अझै चिसो चिसो हल्का चिसो चिसो भयो त्यही हल्का जकेट सकेट लगाइदिए हाम्रो यतातिर लालीगुँसको रुखो सप्लक्क छ खाजा चिया चिया खानुभएको छ ल्याउ हो यहाँ त लालीगुँसको रुखहरू यता टन्न छ यतातिर ए सर जमानाको धेरै वर्ष अगाडि यस्तातिर लालीगुँस टिपेको उठ्यो कुनै समय एकचोटि लालीगुँस फल्ने समयमा आएर फेरि त्यो भनौँ हेरौँला भन्ने एउटा रहर थियो फेरि चैत वैशाखतिर यही लालीगुँसको रुख त नि हाम्रो यहाँ थियो यतातिर टन्न थियो अब बाटो तल तल थियो नि त के कुन थियो कस्तो थियो ल जस टन्नै भेट्छ यतातिर अनि आज त खासमा हाम्रो यसपालि गाउँ आएको एउटा उद्देश्य थियो हाम्रो ठुलामाको चाहिँ अस्ति के भएर अलिक दुर्घटना भयो भनौँ न के भएर त्यो घरहरू सानो सानो चुप्रुक्क परेको घर थियो पुरो जले छ
तर आप पुरी दिदी बहिनीहरू यता मिलेर आएर यहाँ चाहिँ हल्का फेरि उठाउने एउटा जमर्को गर्नलाई चाहिँ हामी यतातिर आएर हाम्रो बाउजूहरूको गाउँ जाने बाटो चाहिँ यता र पुरानकोट पहिला पहिला बाटो नहुँदाखेरि रोडको बाटो नहुँदा यता यता हिँडेर चाहिँ गएको थिएँ त्यता भिरालो भिरालो अलिक बेसी भिरालो भिरालो थियो अहिले सरर आधा दिनै लाग्थ्यो उहाँ पुग्न भनेर एक घन्टा डेढ घन्टा लाग्थ्यो अहिले गयो भने त पाँच दस मिनटमै पुग्दै पुग्छ होला हो हल्का नास्तो सास्तो गरेर फेरि जानुपर्छ ठुलामाहरू बाटो फट्याङ्रो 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 हिजो चट्याङ परेर हिजो भन्दा नि हिजो हिजो बिहानतिर आउनुभन्दा अगाडि चट्याङ परेर है बाफ्रै गाउँतिर चट्याङ परे नै हाम्रो दिदीको यहाँ नोक्सान हुन्छ र सर्लक्क बल्बहरू सबै खाइदिएछ बिचरा पुरै गाउँभरि मान्छेहरू एकछिनपछि त बट टट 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 दोकानमा हेर दोकानमा हेरो बत्तीको बल्बहरू लिएर ल मेरो पनि साटिदिनु भन्दै आइरहेको यो मान्छेहरू यस्तो हुन्छ चट्याङ परेपछि यहाँ त फेरि खतरा चट्याङ पर्छ नि त एक वर्ष ए कसरी एक एकचोटिमा दुईचोटि मात्रै साटिदिने कति एक वर्षसम्म जति ए जति नै हो जति नै ठिकै छ ल जाउँ जाउनुहोस् ल हाम्रो साइलो भयो साइलो त पेट कत्रो डुङ्लुङ डुङ्लुङ भयो यो चाहिँ हाम्रो ठुलो बाबाको घर हेर त अहिले खण्डर मात्र भइरहेछ कहाँ गयो मान्छेहरू गाउँको मान्छेहरू ल खाली छ यहाँ चाहिँ यहाँ त्यो हामी हाम्रो घर भन्ने भत्काएको कि कुन हो त्यो हाम्रो घर भन्ने कुन हो यो भत्काइरहेछ है अहिले घर भत्किएछ ल यहाँ हामी जन्मेको घर चाहिँ म जन्मेको घर चाहिँ यहाँ थियो अहिले भत्किएछ अहिले गाउँधरि सिमेन्टी लाउनु थालेछ यत्तरी सिमेन्टी घर रास्ता गर्मी हुन्छ बरु खर्स खोपे भए त ओ यहाँ गुच्चा खेल्ने उस ल साथी म यसो हाम्रो गाउँको यसो एक टुर दिइरहेछु मैले जङ्गल भएछ है पुरै हेर सर्लक्क जङ्गल बनाएर अब ल हेर्नु है त्यत्रो कति राम्रो घर बनाएर है मान्छे फेरि भन्नु न है त्यत्रो बनाएर अब यहाँ बस्ने पनि होइन सबै बेसीतिर झरे सबै झऱ्यो हेर न के त झाडी हेर झाडु तलतिर जाने बाटो छ तर हेर्नु यही नै ऊ त्यहाँ ग्राउन्ड छ त्यहाँ बाटन पाटन के गर्ने यो हो धेरै जसो गाउँहरूको गाउँघरको विडम्बना भन्ने कुरा मान्छेहरू के गर्ने अब सबै चिज हल्का सर सुविधाहरू चाहिन्छ खोज्छन् मान्छेहरू त्यही सुविधाहरू खोज्नलाई अब गाउँबाट सबै तलतिर झर्छन् अहिले नै यतातिर सिमेन्टीको ढलान पनि बनाएछ त पहिला सानो ढुङ्गे बाटोहरू थियो यता उता खुटुर खुटुर हेरौँ मोटरसाइकल अँ लान मिल्छ लान नि यस्तो राम्रो बाटो रहेछ ए तपाईँ लान मिलिहाल्दो रहेछ नि सर हेर रुखहरू धेरै वर्ष अगाडि आउँदाखेरि रुखहरू केही देखेन अहिले त रुखहरू पुरै जङ्गलै भएछ नि ल ल हाम्रो खेतबारीहरू यहाँ पनि छन् है 25-30 रोपनी जति खेतबारी अब कहाँबाट ऊ माथिहरू ऊ तलसम्म अब के गर्ने गाउँघरको जग्गा अब कौडीको भाउ भने जस्तै जस्तो जे भए पनि आफ्नो त आफ्नै हो यो ए रुखहरू टन्नै फलेछ नि त है जङ्गलै बनेछ नि त एकचोटि हल्का फल्का रुख काटेर हल्का बेचबिखन पनि गरियो तर जस्तो जे भए पनि आनन्द एउटा एक प्रकारको एउटा छुट्टै रमाइलो फिलिङ लाग्यो हौ म त
धेरै वर्ष गाउँ आएको छ नि, आनन्द लागिरहेछ है। ल हेर्नुहोस् यहाँ डाँडाहरू, पुरानकोट गाउँ त्यतातिर माथि चाहिँ हामी चाहिँ उता ठुला मगर जाँदै हो। त्यहाँ अब यसो हेरौँ केही वस्तु स्थिति के छ त्यतातिरको, यसो बुझ्दै गरौँ। बाबरे कस्तो राम्रो सिनेरी देखाइरहेको। ल हेर्नुहोस् है यहाँ स्कुल, बिचरा जमानामा बच्चाहरू पढे जस्तो लाग्थ्यो, आजकल त खण्डहर मात्रै बनेर बसिरहे। ए घरहरू यतातिर अलिअलि यतातिर गर्छन्। यो चाहिँ हाम्रो ठाँटी गाउँ भन्ने बाख्रा जगत भन्ने गाउँ। ए साइनी आमाले यहाँ मकै दिनुभएको थियो, बाटो बाटो को बाटो जाऊ है, बाटो फेरि खानु मन नलागेन भने नफाल है भनेर छ। मकै कस्तो मिठो मकै रहेछ। ओहो जङ्गल यहाँ र ड्रोन, भोलि पर्सि ड्रोन अलिकति पैसा मर्सा मारेर एउटा ड्रोन पनि किन्नु भयो। यस्तो ड्रोन सटहरू कति रमाइलो हुन्छ गाउँतिरको। पछि पछि हाम्रो भिडियो पनि तरक्कै हुन थियो बिस्तारै बिस्तारै, कस्तो राम्रो देख्थ्यो नि यसो सर। ए यहाँबाट पुरानकोटसम्म पुग्छ, त्यो त पुरानो मिल्छ सर। अनि त्यहाँ बस्दा बस्दा झन् लडपिछे आयो फेरि। हो त्यसै आउँछ उहाँसँग पुरानकोट त जान्छ हो। एक दिन म ड्रोन एउटा किनेर गाउँमा आएर लाली गुराँस फुलेको गाउँ भन्दै ड्रोन उडाउँछु। एकदिन हाम्रो गाउँ हेर्नु पऱ्यो नि होइन, जस्तो जाने मान्छे छैन छैन तै पनि के छ त, आफ्नो घर भने आफ्नो घर हुन्छ, रमाइलो भने रमाइलो हुन्छ, माया लाग्छ नि त आफ्नो गाउँको। ल यता आराम सिरेर र माथि गिरान्दा यही गिरा बाटो बाटो जाने है हामी। यो गोलसारको जुत्ता चाहिँ जो राम्रो त राम्रो तर अलिक चिप्लो रातो माटोहरूमा चाहिँ काम नलाग्दो रहेछ, अलिक ग्रिप नसमात्दो रहेछ। तैपनि ठिकै छ, हरेक जुत्तामा सबै क्वालिटी पाउँछ भन्ने कहाँ छ होइन। तर गोल्सा सुज बेस्ट हो, दामी छ रमाइलो। हिजो हामी यही बाइक लिएर यही बाटो टटाटटा गयो माथिसम्म। तर यो बाटो पिच रोड बनाएर कति फाइदा हुन्थ्यो, तर साथीहरू यो पनि हाम्रो नगरपालिका हो नि त, हाम्रो गाउँ पनि बेसिस र नगरपालिका कति रे भनेर खाल पाँच नगरपालिका के कारणले नगरपालिका छ जस्तो छ हाम्रो यो गाउँ न के छ। स्वास्थ्य सुविधा त्यस्तो छैन, स्वास्थ्य सुविधाको नाममा हेल्प हो त्यहाँ टुप्लुक्क नामको मात्रै खोलिरहेको छ। अब बाटोघाटो यस्तो छ होइन, अब गाउँलाई गाउँपालिकै ठिक थियो नि, त्यो मान्छेहरू एउटा तिरो पैसा हल्का यसो राजस्व अलिकति बेसी उठाउने चक्करमा नगरपालिका त बना। एटलिस्ट यो रोडहरू पछि पछि त विकास बिस्तारै विकास भयो त राम्रै हो। यो रोड सडक पिच बन्यो नि यो यति रमाइलो हुन्छ, पछि पछि बिस्तारै बिस्तारै मान्छे बाहिर यहाँबाट हिँडेको मान्छेहरू पनि गाउँमा आएर बस्न थाल्ला, यहाँबाट घले गाउँ पनि पुगिन्छ कि, यहाँ घले गाउँ पुग्छ, घले गाउँ त्यो पारी डाँडाबाटै जान सकिन्छ। यो छाउँबाट के भुजुङ कपुर डाँडा गाउँ हुँदै भुजुङ घले गाउँतिर नि जाने बाटो छ। एकदेखि म चाहिँ कपुर गाउँसम्म चाहिँ पुगेको थिएँ, एकदिन घले गाउँ पनि पुग्ने एउटा इच्छा छ। हेरौँ यो रोड बनाए त बेसरबाट यहाँ 13 किलोमिटर छ अरे, 13 किलोमिटर चाहिँ आधा घन्टामा आरामसँग मजासम्म आइपुग्थ्यो। ऊ 20 वर्षमा जस 40% बाटोसम्म चाहिँ उस रहेछ के अरे पिच रोड रहेछ। अनि त्यहाँ कति ठाउँमा त साह्रै अलिकति गुजुङ गुजुङ पनि छ हिरानसम्म पिच हुने कुरा छ। ए भइदिए त राम्रो हुन्छ हौ, हाम्रो जस यो ठाउँ अलिकति टुरिस्टको रेस्टिङ पोइन्ट बस्थ्यो बन्थ्यो, हल्का आएर एक दिनको ट्रेकिङको रेस्टिङ हुन्थ्यो, पछि पछि ट्रेकिङ सिजनमा यता टुरिस्टहरू नै आउँछ हिँडिरहेको हुन्छ। गिरान आजकल पनि आउँछ नि, आउँछ गिरानमा तम्बु टाँगेर बस्छ। हो त्यता त अलि होटेल सोटेल सानो सानो त फेरि सिजनल बिजनेस मात्रै भयो कि है, त्यही पनि भयो त्यही भएर
हल्का बाटो साटो विकास भयो भने मान्छेहरू बेला बेलामा यतातिर रिजर्भ रिजर्भ केही किसानतिर बनेन है. हो त्यसरी प्लानिङ गरेर बने त है. हामी पनि भोलिपर्सि गाउँतिरै आएर आमाहरू त गाउँमै गएर घर बनाएर बसौँला भन्ने. यसो आनन्द स्वन शान्त ठाउँ छ, रमाइलो छ, हो रमाइलो. दादाहरू म चाहिँ यहाँ चाहिँ हाम्रो मान्छेहरूलाई यसो देखाउनु पऱ्यो. हाम्रो अरू भन्दा हाम्रो काविस्थली, हाम्रो दिदीको, हाम्रो माइलो दाईको ससुराली यता आउनुहुन्छ, यतै छन्. हाम्रो दिदीको आमासित भेटघाट गर्ने अब चाहिँ मलाई त चिन्दैन तै पनि ल भाइ. अब उता काठमाडौँ दिदीलाई देखाउनलाई के मैले केही ठिकै छ. म फेरि त्यहाँ सोधिरहेको कता हो घर के हो भनेर हेर्ने. ल अब बाउ बिचरा थाक्नु ऊ त यतै त्यतै हुनुहुन्छ बाबाहरू. ल हेर यहाँबाट चाहिँ ऊ तलतिर चाहिँ फेरि हाम्रो माइली आमाको घरहरू तलतिर छ. एकजना दिदी बहिनीहरूमा एकजना मात्रै सलक्क उहाँ कुनामा हुनुहुन्छ. फेरि माइली आमा हाम्रो माइलीमा के छ भने गाडी साडी लाग्ने भनेर जिन्दगीमा यो ठाउँ छोडेर कहिले कतै जानुहुन्न. गाडी लाग्ने बसी मान्छेहरू टाउको दुख्ने यता हुन्छ त्यही भएर अल्छिलाएर त्यहाँदेखि हामी आएको उता बोल्टा रो उहाँ छ. उहाँबाट त्यो बाटो बाटो हुँदै आएर सर त्यो हामी चाहिँ ऊ त्यो बोल्टा बजार त्यहाँबाट हुँदै आए. जमानामा हामी चाहिँ जस बेङ्गस्ताल पोखरा यही खोलाहरू तरेर डाँडा डाँडा तरेर पोखरातिर झरिएको थियो होइन. पोखरा यहाँबाट त टाढा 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 पोखराको डाँडाहरू नि देखिन्छ होला हौ कता कता त. पोखरा देख्छ सानो डाँडा ऊ त्यो डाँडा पछाडिको हो कि जस्तो लाग्यो म त. पर ओ पर हो कुन हो कुन यहाँ त ए ल डाँडा माथि बसेर हामी डाँडा माथिको नजाराहरू हेर्दैछौँ. छैन त रमाइलो रमाइलो छ यही हाम्रो गाउँको बस्तीहरू यतातिर चाहिँ अलिअलि मान्छेहरू छन्. केराको हाम्रो किन बेच हुँदैछ. केरा पाके छ केरा कसरी दर्जन पाके काँचो काँचै रहेछ आज पकाउनु पर्ने रहेछ. होइन यो त माथि हारियो हुन्छ भित्र पाकेको हुन्छ नि. ए भरभन्दा नि हेरौँ घर ठुलो आमाहरूको घरहरू कतिको जलेछ. हिजो आएर हेरिएन, हिजो आएर थाक्यो यताउता गयो तल गएर आराम सारम गरिएन. अब त्यहाँ गएर हेरौँ घरहरू के कस्तो स्थिति छ. बिचरा हिजो त एकछिन त मान्छे त चुर घर जल्यो यताउता भनेर कति त्रुप कहाँ छ झर्नै लागिसक्यो त. जस्तो जे भए पनि सानो आफ्नो बस्ने टाउको छोप्ने एउटा कटेरो सानो थियो मान्छेहरू है. ल यो कोरियनहरूले खाने पात त होइन यस्तो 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 कोरियन त्यो साङ्गप साल बनाएर खान्छ नि. खोइ के हो कि यस्तो यस्तै हुन्छ फेरि खाइदिएर फेरि पेट चाहिँ दुख्यो भने फेरि औडा हुन्छ नि त गाह्रो पो हुन्छ नि त. ल दिदी मे ओइ हान्न लाग्यो क्या बुझेर मोर लाग्यो. मकै मकै हात मकै खाएर पनि आयो हामीले कता. खोइ त बाउहरू ए माथि त्यतै हामी पनि त्यतै माथितिर हेर्न जानु पर्यो माथि. अब घर हेर्ने बिचरा पुरै खरानी भएको ल साथी सबै आमाहरू सबै यता माथि जानुभएको छ र बिचरा है. केही स्थिति रहेछ ए सबै बाउहरू आमाहरू मिलेर अलिअलि यसो भनेर सहयोग गर्ने भनेर चाहिँ यहाँको बिचरा हेरेर ल खसक्कै सबै जलिसकेछ नि त. के पुरै कालो कालो भयो. साइली आमा खाना बनाउनु पर्छ नि बिचार. हजुर नमस्ते नमस्ते नमस्ते.
सबै धन्दा मान्छेहरूलाई धन्दा मान्छेहरू केही भएन यताउता यताउता घरहरू पनि जलेर किन अब बनाउने बस्ने खाते बिचरा कालो लाग्यो बिचरा बुढी मान्छेहरू के काममा यताउता हिँड्यो छोड्यो आगो खाना साना बनाएर है त्यसरी हाम्रो ठुलो आमा चाहिँ हिजो भन्यो भने हाम्रो आमाहरूको सबैभन्दा ठुलो दिदी त्यसको पछि हाम्रो मामा त्यसको पछि अरू दिदी बहिनीहरू अरूहरू त्यो छ्यामा के काम गर्न लागेको यहाँ काम गरेको काम गरेर ध्यान भरे अन्त तिमी पो फोन बोलाउनु म त भिजो दिन भयो नि काठमाडौँबाट हिँडा हिँडै थाक्यो नि भिडियो सिडियो यता बनाउनु पऱ्यो बस्यो भन्नु बनायो कुखुरा खोइ त सामानहरू ल्याएको छ भने होइन खोइ भ्यानाले भन्थे के अरे 12 बजे आइपुग्छ रे भनेर तिन सिन के के ब्लगहरू हाल्ने ब्लगहरू तिन ब्लग बिचरा सानो एउटा कटेरो थियो त्यो पनि बिचरा खाना पकाएर कता हिँड्थ्यो बुढी माउहरू बिचरा अलिकति कान सान यता पनि सुन्दैन आजकल होइन आफ्नै धुनमा हुन्छ त्यो झिङ्रा सिङ्राहरू सँगै छेउछेउमा राखिरहनु पऱ्यो क्या अनि के त्यो सापा सिल्को झिल्कोले टिपेर पुरै आगो अलिकति झ्यालस्याल हावासावा अलिक बनाउनु पर्छ बुढी पहिला नि झ्यालस्याल केही थिएन अलिकति यसो हावासाले छिर्ने जालीसाली हालेर अनि बनाइदिनु पर्छ बिचरा हावासावा घुस्नु परेन धुवा धुवाले पुरै उस हुन्छ नि राख्नु पऱ्यो नि झ्याल त हावा आउनु पर्यो नि धुवाहरू आउँछ धुवा जाने पहिला नि त्यसो झ्याल स्याल केही थिएन ल यहाँ चाहिँ बडो तेजीको साग काम हुँदैछ यतातिर चाहिँ गना त्यो माटोहरू गनाएको नि त बोडी सबै जलेको नजलेको त्यतिखेर अब कुहियो यहीँ कुहिएर गना बिचरा मकै कति कति हेरेछ मकै हेर न यता एउटा ग्राड हेर्छ आज मकै जागर चाहिँ जेत्रो बुढी मान्छे होइन बाप्रे जागर छोराले गिजा छ मुसा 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 ओ कति हेर मुसा कसो ओ ल ल ओ ल ल ल मुसा पोलेर खानुहुन्थ्यो कस्तो यस्तो भित्र त्यस्तो माटोभित्र लुकेर बसिरहेको रहेछ चावल खाने मुसा पोलेर खाए नि हुन्थ्यो होला आफ्नो दुःख मन गरेर बस्यो
र पोल जति डढेर पहिल्यै बनिसकेछ बढेमानको हेरेर घरको उसहरू खम्बाहरू सल्की त्यो अघिको झार जस्तो मैले सोधेँ खाते त खानु हुँदैन हेर परिल पेरिला लिफ भन्ने एउटा हुन्छ कुरेनले त साङ्गेपसालमा खान्छ नि हामी पनि यिनीहरू पनि हेरि चाहिँ खान मिल्छ अरे हो बुङ्गुरको मासु बेरेर खाना चाहिँ हुन्छ साहिल बाबुको भाइ आमाहरू पनि खुट्टाहरू साइलो पाउने सुहाइ सुहाइ गरेर होइन त आमाहरूको पनि खुट्टा हुन्न के होइन बुढेसकाल लगाएपछि यस्तै हो सबैलाई भोलिपछि हामी पनि त्यस्तै त होला नि होइन तर एक्सर्साइज कसरतहरू चाहिँ गरिराख्नुपर्छ हो ल हिजो पनि टन्न खाएको थिएँ आज नि ल खाम मजाले ओ काँक्रो काँक्रो भात खानुभन्दा अगाडि सलाद खानुपर्छ नि त कति मिठो हुन्छ काँक्रोसम्म अर्ग्यानिक लोकल काँक्रो बिचरा गर्मीमा हेर हाम्रो ठुलो यहाँ चाहिँ मकैको भात बनाउनु लाग्नु हुन्छ मकै भात हो कि ढेँडो है चाक्ला चाक्ला छ त्यो भात होला हो के जे भयो पनि मकै भात ढेँडो जे भयो पनि गर्मी भयो गर्मी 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 भयो भनेको बिचरा आएको रातमा बाफ्रे धुप धुप यहीसम्म त गर्मी भइरहेछ मकैको भात पकाएको भिडियो देखाएको थिएँ यहाँ यो त अब हामी देख्यो लोकल लोकल कोदो जो धेरै खानुहुन्न चामलको भात आज हामी चामलको ए चामलको भात रे मकैको भात मकैको भात मकैको भात खाने आज म चामलको भात भनेर म त यहाँ बाहिर बसेर भित्र भित्र अलिक गर्मी गर्मी भइरहेछ न यहाँ बसेर यहाँ कुर्सी लिएर आएर बसेर खानु पऱ्यो बुढा ल ल मलाई थोच्छ नै धेरै न ठिक ठिक सबैलाई दिनु बाबाहरू नि खान्छु भनिरहने थियो खै मकैको भात मकैको भात म पनि खाएँ है ऊ सलाद थिएन है ऊ त्यहाँ भयो सलाद खानु म त यहाँ बाहिर बसेँ भित्र गर्मी गर्मी छ होइन तामा तामा यो चाहिँ मोही मोही डोइ मिक्स उहाँहरू फर्स्ट टाइम चामलको भात ए कहाँ चामलको भात भन्ने मकैको भात मकैको भात भन्छु भन्दा चामलको भात पो भनिँदा यो मकैको चिज चाहिँ फेरि एकछिनमै उस भइहाल्दो रहेछ भने अलिक एकछिन राख्ने बित्तिकै सास साह्रो हुने मकै मात्रै ओडाल्न अलिकति अलिक गाह्रो हुँदो रहेछ मान्छेहरूले अलिकति आँटाहरू मिसाउँदो रहेछ
हो मकैको भात ल फर्स्ट टाइम हामीले मकैको भात खाइएको छ त्यहाँ ओहो पहिलो पहिलो हुन्छ मकै भातहरू कसैको त्यो चाहिँ कसरी होला कि बेसा सेसा हालेर पहिलो बनाउने हो कि यहाँ यत्रो ठुलो कुखुरा थिएँ त्यो आमाले चट्टै पारिदिने दही र मकै भात छ दही र मकैको भात मजा आउँदैछ हौ जग खाने जग बनाउने कस्तो है अब सिमरा आएन बोलाउ आएन जग बनाउने लाने भरे सम्हालेर आउँछ अब भोलिबाट काम त होला थाहा नि सोलिङ सोलिङ लाउँछ लाउँला सिमेन्टले तल ऊ लाउँछ ढुङ्गो त्यही हुन्छ अलि अल्को बनाउनु पर्छ ल साथीहरू ए म चाहिँ मेरो झोला लिएर मेरो यहाँ चाहिँ हल्का सामान रहेछ होइन ब्याट्री स्याट्री यसो ट्राउजर साउजरहरू थियो नि त खाना साना खायो अब चाहिँ अब सबै दिदी बहिनीहरू आमा आमाहरूको सबै दिदी बहिनीहरूलाई भेटियो अब हाम्रो एउटा माइली आमा छन् है त्यो चाहिँ ऊ डाँडा पारे ऊ डाँडा पारे पछाडितिर हुनुहुन्छ अनि फेरि आमाहरू अब त्यतातिर जान लाग्नुहुन्छ म चाहिँ पहिला यो सामानहरू फेरि बोकेर कहाँ उता बोक्नेदेखि त हिँड्ने भनेर फेरि यो चाहिँ लहर तल साइली आमाको लहर छोडिदिन्छु यसै म चाहिँ फेरि सधैँ साइली आमाको आएर त्यहीँ सजिलो लाग्छ पाइप पर्छ त्यही र होइन त्यतै बसिरहन्छ घरमा सामान त्यहाँ छु र त्यसपछि भरेतिर एकछिन रेस्ट गरेर उता त्यो माइली आमालाई यसो एकचोटि भेटघाट गरेर जानु पऱ्यो नि होइन गाउँ आएको बेलामा हो त्यो माथि त्यहाँ पुरानकोटको गुम्बा भनेको त्यही हो ए वाइट गुम्बा अस्ति नै भाउजूहरू हाम्रो भाउजूहरू गरे हो घर हाम्रो दिदी हाम्रो माइली दिदी के पर्यो माइली नै पर्यो है माइली हाम्रो जेठी दिदी उता कान्छे दिदी उता छन् ल साथी ल हेर त यहाँ खेर अब के भन्ने खेतबारी आफ्नो सानोतिर गाह्रो यहाँ तलसम्म छ के गरे नदेखिने आँखाले नभ्याउने नभेटाउनेसम्म छ के गर्ने त अब यहाँ लेखमा सुन्छ कान मेरो बुझ्छ के भन्ने कुरो भन्ने जस्तो कुरो हो होइन अब कहाँ मान्छे छैन गाउँमा रित्तो रित्तो गाउँ छ भोलि पर्सि अब टुरिस्ट सुरिस्टको बिग बिगी रोडहरू अलि राम्रो राम्रो हाम्रो खेतबारीहरू राम्रो दुइटा रोड गह भन्छ है त्यो अब रोड त गजानै पऱ्यो जसरी जे भए पनि अलि विकासहरू भयो त भोलि पर्सि मान्छेहरू गाउँको मान्छेहरू फर्केर यहाँ अलिक कामधन्दाहरू गर्थे ऊ त्यहाँ प्रिलिप जहाजको ग्रान भनेर त्यहाँ पनि जहाज ग्रान खनिरहेको छ यहाँ जस एउटा गेटवे हो क्या यहाँबाट घले गाउँ त्यो जाने ठाउँ क्या हाम्रो गाउँ आएर एक ठाउँमा यसो एउटा रेस्टिङ पोइन्ट जस्तो भनौँ न हुन्छ क्या त्यो तलबाट माथि जाएर यहाँ जस्तो विश्राम गर्ने ठाउँ त्यसबाट फेरि अर्को दिन उतातिर हो त्यस्तो ठाउँ बन्न सक्थ्यो होइन यहाँ र पुरानकोट यता उता हेर्न है ठाउँहरू त रमाइलो छ लाली गुराँस फुलेको समयमा यस्तो राम्रो देख्छ यो गाउँ तर के गर्ने अब समय समय समय
मान्छेहरू सबै त एकदमै राजनीति राम्रो राजनीति भइदियो भने गाउँठाउँ विकास हुन्थ्यो, गाउँको मान्छेहरू बाहिर जानु पर्थेन, सबै बेसी सहर झरिसके गाउँ रित्तो बनाएर के गर्ने है। कोही पनि मान्छेहरू सबै घर सर ताल चलाएर हेर्नु पऱ्यो, सबै तलतिर झरेन त्यही हेर्नु बिचरा। भोलिपर्सि त्यो बुढाबुढीहरू पनि भन त गाउँ सकिन्छ रित्तिन्छ के गर्ने। मम्मीहरू माइली आमा कहाँ जानु लाउनु भयो, माइली आमा कहाँ गएर अनि फर्केर आउनुहुन्छ अरे। तपाईँ कहाँ जाने के बोके अनि कसलाई ए गरममा तातो तातो अनि गाउँघरमा यस्तै छ काम साम गर्ने हिँड्ने दिनभरि रमाइलो शान्त यो मेडिटेसन गाउँ हो मे गरेर चोक्को भन्दछ यही हो साथीहरू हाम्रो गाउँ रमाइलो मिठो प्यारो गाउँ। अब एकछिन रेस्ट गर्छ नि भनेर फेरि मैले आमाकोतिर रेस्ट डुल्न जानु पर्ला। सम्झेर लायक छु अमूल्य दिन समयको